नमस्कार तपाईँहरूलाई, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी कम्प्युटर बेसिकको सिलेबस अन्तर्गतको माइक्रोसफ्ट वर्ड अथवा वर्ड प्रोसेसिङको बारेमा सिक्न गइरहेका छौँ। वर्ड प्रोसेसिङ हामीले हाम्रो अफिसमा, घरमा अथवा आफ्नो व्यक्तिगत प्रयोजनको रिपोर्टहरू तयार गर्नको लागि कम्प्युटरमा टाइप गर्ने, त्यसलाई प्रिन्ट गर्ने र त्यसलाई पिडिएफमा अथवा डकुमेन्टमा सेभ गर्ने अथवा मेलमा पठाउनको लागि एकदमै महत्त्वपूर्ण माइक्रोसफ्टको सफ्टवेयर हो। त्यसलाई हामीले आफ्नो कम्प्युटरमा, विन्डोजमा, म्याकमा अथवा आफ्नो मोबाइलमा, ट्याबमा पनि युज गरेको पाउँछौँ। र त्यसलाई कसरी चलाउने, कसरी डकुमेन्ट बनाउने, कसरी सेभ गर्ने, कसरी प्रिन्ट गर्ने भन्ने बारेमा आज हामी सिक्न गइरहेछौँ। यो हाम्रो फर्स्ट पार्ट हो। यस्तै पार्ट हामी धेरै बनाएको छौँ र त्यो सबै हेर्नु होला। त्यसले तपाईँलाई आफ्नो काममा, आफ्नो प्रोफेसनमा अनि आफ्नो स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो डकुमेन्टहरू बनाउनको लागि, तपाईँको थेसिसहरू बनाउनको लागि धेरै हेल्प गर्छ। अब हामी यो माइक्रोसफ्ट वर्ड 2019 कसरी खोल्ने र कसरी चलाउने भन्ने बारेमा, त्यसको फिचरहरू सिक्न गइरहेछौँ। हामीले त्यसलाई धेरै तरिकाले खोल्न सकिन्छ। माइक्रोसफ्ट वर्डलाई हामीले धेरै तरिकाले खोल्न सकिन्छ। एउटा उपाय छ, स्टार्ट बटनमा जाने, यहाँ लेफ्ट साइडमा स्टार्ट बटन भन्छ, यसमा गएर स्क्रल गरेर माइक्रोसफ्ट वर्डलाई खोज्ने। यहाँ छ, यसलाई क्लिक गर्ने एउटा तरिका छ। यसरी क्लिक गरेर हामी माइक्रोसफ्ट वर्डलाई खोल्न सक्छौँ। अथवा तपाईँलाई एकदमै सजिलोको लागि किबोर्डमा भएको कन्ट्रोल र अल्टको बिचको विन्डोज की र आर थिच्नुभयो भने रन आउँछ। यो रनमा हामीले डाइरेक्टली कुनै पनि सफ्टवेयरलाई खोल्न सक्छौँ। यसमा हामीले विन वर्ड लेख्नुपर्छ, WIN WORD, विन वर्ड थिचेर हामीले ओके गऱ्यौँ भने, ओके क्लिक अथवा इन्टर गऱ्यौँ भने माइक्रोसफ्ट वर्ड प्रोग्राम खुल्छ। अथवा हामीले यसलाई डेस्कटपको खाली भागमा अथवा कुनै फोल्डर अथवा ड्राइभभित्र माउसको राइट क्लिक गरेर न्यूमा गएर वर्ड डकुमेन्ट या रिच डकुमेन्ट गरे पनि हुन्छ, ओपन डकुमेन्ट टेक्स्ट यो गरे पनि हुन्छ, होइन, यसरी पनि हामीले खोल्न सक्छौँ। विभिन्न तरिकाले यसलाई खोल्न सकिन्छ, तर त्यही माइक्रोसफ्ट वर्डको नयाँ फाइलले खुल्छ। हामी सबैभन्दा सजिलोको लागि चाहिँ स्टार्टमा गएर, तपाईँ यदि बिगिनर्स हुनुहुन्छ भने तपाईँलाई यसो गर्दा धेरै सजिलो हुन्छ। यो वर्डमा क्लिक गर्नुहोस्। यहाँ अब हामीलाई माइक्रोसफ्ट वर्डको नयाँ फाइल खोल्ने ठाउँ आएको छ। यसमा हामीले नयाँ फाइलहरू खोल्न सक्छौँ, टेम्प्लेटहरू पनि सर्च गर्न सक्छौँ। टेम्प्लेट भनेको कुनै पनि डिजाइनहरू पहिले नै बनाएर राखिएको छ, जस्तै सिभीको डिजाइनहरू अनि तपाईँको प्रोजेक्टको डिजाइनहरू, त्यस पछाडि कभरको डिजाइनहरू पनि, जस्तै यहाँ तलतिर सिभीको डिजाइनहरू दिएको छ, होइन, विभिन्न किसिमको नाम दिएको हुन्छ, ब्लग पोस्ट, एजेन्सी रिपोर्ट यसरी दिएको हुन्छ। सुरुमा चाहिँ हामीले सिक्नको लागि चाहिँ यो ब्लाङ्क डकुमेन्टमा क्लिक गर्नुपर्छ। यो चाहिँ नयाँ फाइल हो, यो मैले नयाँ खोलिसकेपछि यसको कुनै पनि नाम हुँदैन, किनभने भर्खर मैले यो खोलेको हो। यसमा चाहिँ डकुमेन्ट वान भनेर यसरी आएको हुन्छ र यसमा हामीले काम गरेर यसलाई हामीले सेभ गर्नुपर्छ, अथवा हामीले यसलाई सुरुमै पनि सेभ गरेर काम गर्न सुरु गरियो भने त्यो सबैभन्दा राम्रो हुन्छ। फाइल गर्ने, फाइलमा गएर यहाँ अप्सनहरू आएको छ, जस्तै कुन ठाउँमा सेभ गर्ने भन्ने आएको छ यहाँ, होइन, लोकेसनहरू दिएको छ, यता फोल्डरहरू दिएको छ। मैले सेभमा क्लिक गरेँ, सेभमा क्लिक गरेर जस्तै मैले ब्राउज गरेँ, ब्राउज गरेर मैले डेस्कटप गरेँ, यसलाई मैले TEST टेस्ट भन्ने वर्ड डकुमेन्ट सेभ गरेँ हो। अब यसमा हामीले काम गर्न सुरु गर्नुपर्छ। अब यहाँ हामीले सुरुमा खोल्दाखेरि धेरै प्रब्लमहरू आउन सक्छ सुरुमा नै। जस्तै के प्रब्लम आउन सक्छ भन्दाखेरि, तपाईँको डकुमेन्ट यस्तो वेब लेआउटमा पनि भएको हुनसक्छ,
यस्तो भयो भने हामी आत्तिन्छौँ। जस्तै यहाँ माथि अप्सनहरू हुन्छ, कसरी टेक्स्टहरूलाई सानो बनाउने, ठुलो बनाउने, फन्टहरू कसरी चेन्ज गर्ने, कलर कसरी चेन्ज गर्ने भन्नेमा हामी आत्तिन्छौँ। अनि यो के हो, पुरै वाइट छ बोर्डभरि भन्ने हुन्छ। यसको लागि हामीले स्केप छ, सबैभन्दा लेफ्ट साइडको माथि यो स्केप थिच्यौँ भने हामीले यो प्रिन्ट लेआउटमा आउँछ। यसलाई प्रिन्ट लेआउट भन्छ। यहाँ तलतिर हुन्छ वेब लेआउट, रिड मोड र प्रिन्ट लेआउट। यो तिनवटा लेआउट हुन्छ हामीले देख्दाखेरि। र कोही कोही बेला हाम्रो डकुमेन्टहरू एकदमै ठुलो भएर बसेको हुन्छ, यसरी ठुल्ठुलो अक्षरमा देखिन्छ। यहाँ तलतिर जुम हुन्छ, यो जुमलाई हामी युज गर्न सक्छौँ। यसमा हामीले लेफ्ट क्लिक गरेर ड्र्याग गर्ने, यसलाई यतापट्टि तान्ने र यो नर्मल्ली चाहिँ हामी 100 राखेर काम गर्छौँ। अब यो हाम्रो माइक्रोसफ्ट वर्डको एउटा फर्स्ट पेज भयो। अब यो डिस्प्ले भइसके पछाडि हामी यो एकदमै सजिलो छ, यो केही गाह्रो मान्नु पर्दैन। यसमा यहाँ माथि देखिएको छ, यो धेरै कुराहरू देखिएको छ। जस्तै यो क्लोज भयो, यसलाई बन्द गर्ने, यसलाई रिस्टोर डाउन, यसलाई मिनिमाइज गर्ने, होइन, यसलाई फुल स्क्रिन बनाउने, यसलाई सेयर गर्ने मेलहरूमा अथवा अरू एपमा भन्ने छ। यहाँ माथितिर सेभ छ, यहाँ अन्डु छ, यहाँ रिडु छ। यो कुराहरू म सबै अप्सनहरूलाई एक एक गरेर म प्र्याक्टिकल्ली सिकाउँदै जान्छु, तपाईँहरूलाई ध्यान दिएर हेर्नुहोला। अब हामीले फाइलभित्रको सेभ भन्ने कुरालाई अघि हेऱ्यौँ, होइन, हामीले फाइल सेभ गरेर राख्नको लागि डिलिट नहोस् भनेर। अब हामी यो वर्डमा काम गर्न सुरु गरौँ। म यहाँ केही कुराहरू लेख्छु। जस्तै मैले यहाँ एउटा टेक्स्ट लेखेँ, रेन्डम टेक्स्टहरू लेखेँ माइक्रोसफ्ट वर्डको बारेमा। यो पेजमा तपाईँको टपमा, लेफ्टमा, राइटमा ग्याप दिएको छ, यो हाम्रो कपीको मार्जिन जस्तो ग्याप दिएको छ। यो ग्यापहरूलाई पनि मिलाउन सकिन्छ, त्यो पछि हामी लेआउटमा गरेर मिलाउँछौँ, त्यो पनि हामी सिक्छौँ। र अर्को हामीले बिर्सनै नहुने कुरा भनेको, हामी पेज नम्बर जम्मा हामीसँग एउटा छ, त्यसको एक नम्बर पेजमा छौँ। हामीसँग जम्मा 672 वर्ड छ र हामीले युज गरिरहेको चाहिँ ल्याङ्ग्वेज युनाइटेड स्टेटको ल्याङ्ग्वेज हो र यहाँ केही इरर छैन भनेर यसले देखाइरहेको छ। यो पनि हामीले बुझ्नुपर्छ। यहाँ भएको एक एक अप्सनहरू चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। जस्तै आज हामी होम ट्याबको बारेमा सिक्यौँ है त। यो होम ट्याब भयो, यस्ता धेरै ट्याबहरू यहाँ देखेका छन्, अरू ट्याबहरू पनि जोड्न सकिन्छ। आफ्नो नाममा पनि यस्तो ट्याबहरू बनाउन सकिन्छ, जसरी हामी क्रोम, फायरफक्स, इन्टरनेट ब्राउजरहरू, इन्टरनेट चलाउँदाखेरि ट्याबहरू हुन्छ नि, हो यस्तै ट्याब हो यो पनि। इन्सर्ट ट्याब छ, ड्र ट्याब छ, डिजाइन ट्याब छ, होइन, यसरी विभिन्न ट्याबहरू छ। ल, आज हामी होम ट्याबमा जाउँ। होम ट्याबमा गइसके पछाडि यहाँ मैले यो टेक्स्ट लेखेँ। अब यो टेक्स्ट हामीले बेग्ला बेग्लै मान्छेले लेखेको अक्षर जस्तै टेक्स्टहरू पनि बेग्ला बेग्लै स्टाइलको हुन्छ, होइन, त्यसलाई फन्ट भन्छौँ हामी। यहाँ हुन्छ यो फन्ट, जस्तै मैले यसलाई चेन्ज गरेँ भने यो बेग्लै स्टाइलको भयो नि। यस्ता सयौँ फन्टहरू हुन्छन् र हामीले आफूले चाहेको फन्टहरू पनि हाल्न सक्छौँ। त्यो पनि म पछि सिकाउँछु, अपरेटिङ सिस्टमको बेसिक पढाउँदाखेरि। तपाईँहरू अरू भिडियो पनि हेर्नुहोला। म यो फन्टलाई मैले सेलेक्ट गरेँ। अब यो फन्टलाई यहीँबाट पनि सेलेक्ट गर्न बनाउन सक्छौँ। जस्तो होम ट्याबमा हामीले यो फन्ट भन्ने यो रिबनको जुन छ, यो फन्टलाई हामीले यहीँ पनि निकाल्न सक्छौँ। हामी सेलेक्ट गरेर राइट क्लिक गरेर फन्ट यहीँबाट पनि चेन्ज गर्न सक्छौँ हामीले। जस्तै हजुरहरूले बुझ्नुभयो कि भएन, यतिलाई मैले सेलेक्ट गरेँ, अब यहीँ आयो, होइन, यहीँ आएर पनि यसलाई फन्टहरू चेन्ज गर्न सक्छौँ। अब तपाईँको मनमा एउटा प्रश्न उठेको हुनसक्छ, जस्तै मैले नेपालीमा लेख्नु पऱ्यो, हिन्दीमा लेख्नु पऱ्यो भने कसरी लेख्ने हो? त्यो पनि
हामीले फन्ट मिलाएर लेख्नुपर्छ भन्न खोजेको. नेपाली फन्ट कृति फन्ट हुन्छ, काठमाडौँ हुन्छ, धेरै फन्टहरू बनेको छन् नेपाली लेख्नको लागि. हो, त्यो कुराहरू सेलेक्ट गरेर हामीले लेख्यो भने फन्ट हुन्छ. यो फन्ट भयो. यो मात्रै नभएर वर्ड प्रोसेसिङ सफ्टवेयर, वर्ड प्रोसेसिङ सफ्टवेयरहरू धेरै छन्. माइक्रोसफ्ट वर्ड मात्रै एउटा वर्ड प्रोसेसिङ सफ्टवेयर होइन, यो एउटा माइक्रोसफ्टले निकालेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो. यस्ता अरू कोरलले निकालेका हुनसक्छन्, डब्लुपिएस अफिस भन्ने छ होइन, यस्तो धेरै सफ्टवेयरहरू छन्. ती सबैमा यो नियमहरू लागू हुन्छ. र अब हामी यो फन्ट चेन्ज गर्ने, अब यसलाई साइज चेन्ज गर्ने है, यसलाई हामीले साइज चेन्ज गर्नको लागि फन्ट हामीले जति टेक्स्टको साइज चेन्ज गर्नुपर्ने हो त्यसलाई लेफ्ट क्लिक गरेर सेलेक्ट गर्ने है, अथवा हामीले यसलाई डबल क्लिक गर्यो भने एउटा वर्ड सेलेक्ट हुन्छ, ट्रिपल क्लिक गर्यो भने हामीले प्याराग्राफ सेलेक्ट हुन्छ. यसो गरेर हामीले फन्टको साइज चेन्ज गर्न सक्छौँ. फन्टको साइज चेन्ज भयो. अब मैले यो तेर्सो छ यसलाई मैले शीर्षक राख्नु पर्यो भन्ने तपाईँलाई क्वेसन हुनसक्छ. मैले यसलाई यहाँ अगाडि क्लिक गरेँ लेफ्ट र इन्टर की थिचेँ किबोर्डबाट, इन्टर की त्यो तलतिर झऱ्यो, एक स्टेप तलतिर झऱ्यो, अझै थिचेँ भने एक स्टेप तलतिर झऱ्यो. अब मासतिर आउनको लागि ब्याक स्पेस थिचे पनि हुन्छ. जस्तै यसलाई माथिल्लोमा ल्याउनु पर्यो भने यसकै अगाडि क्लिक गर्ने, ब्याक स्पेस थिच्ने, यो मासतिर आयो है. यसलाई मैले फेरि तलतिर झार्नको लागि इन्टर थिचेँ, इन्टर. ल अब मैले केही लेख्छु यहाँ, माइक्रोसफ्ट अफिस 2019 लेखेँ होइन, मैले यतिलाई सेलेक्ट गरेँ. अब यो सेलेक्ट गरेको चिजलाई फन्ट चेन्ज गऱ्यौँ है हामी. ल मैले यो फन्ट राखेँ. अब यसको साइज पनि हामी चेन्ज गरौँ है. यहाँ गएर साइज चेन्ज गर्ने, यहाँ गएर फन्ट चेन्ज गर्ने, अथवा यसलाई हामीले सेलेक्ट गरेर कन्ट्रोल र सिफ्ट किबोर्डको थिचेर ग्रेटर ग्रेटर देन छ, यसलाई हामीले थिच्यो भने यो फन्ट साइज ठुलो हुँदै जान्छ. लेस देन गरियो भने कन्ट्रोल र सिफ्ट थिचेर टेक्स्टलाई सेलेक्ट गरेर फन्ट सानो हुँदै जान्छ. अब योलाई हामीले अझ मोटो बनाउनु पर्यो, शीर्षकलाई त मोटो बनाउनु पर्यो नि त होइन. त्यसरी माइक्रोसफ्ट वर्डमा कुनै अक्षरलाई मोटो बनाउनु पर्ने छ भने यो बी लेखेको छ नि, हो त्यही बोल्ड भन्छ त्यसलाई. यसको सर्टकट कि टेक्स्टलाई सेलेक्ट गरेर कन्ट्रोल बी थिच्यो भने पनि मोटो हुन्छ, कन्ट्रोल बी है. ल अब मैले सेलेक्ट गरेर यहाँ थिचेँ भने पनि बोल्ड हुन्छ हो. अब अलिकति ढल्काउनु पर्यो भने त्यसलाई इटाली भन्छ हो, अलिकति ढल्किनु पर्यो. अब यो ढल्केकोलाई फेरि कसरी सिधा बनाउने भनेर सोध्छन्, त्यसको उपाय धेरै छ. एउटा त छ, हामीले जे जे गरेको छौँ टेक्स्टलाई सेलेक्ट गरेर त्यो कुराहरू माथि हाइलाइट भइरहन्छ. जस्तै हामीले यसलाई अघि बोल्ड गरेको हो, अलिक मोटो बनाएको हो भनेपछि यहाँ बोल्डमा हाइलाइट भइरहेको छ. अब यो अलिकति ढल्केको पनि छ, यसलाई हामीले इटालिक गरेको हो इटालिक गरेको भने त्यो पनि यहाँ हाइलाइट भइरहेछ हो. अब म यसलाई हटाउनको लागि यहाँ बोल्डमा क्लिक गर्छु, बोल्ड हट्यो, फेरि इटालिकमा क्लिक गर्छु, इटालिक हट्यो हो. यसरी माइक्रोसफ्ट वर्डको सबै कुरामा यही नियम लागू हुन्छ. हामीले कुनै पनि इफेक्टहरू लगाएको छौँ भने त्यो लागू हुन्छ. जस्तै अघि हामीले फन्ट चेन्ज गरेको हो नि होइन, अक्षरको स्टाइल, जस्तै यहाँ बेग्लै फन्ट छ, यहाँ बेग्लै फन्ट छ. जस्तै हामीले कुन फन्ट लायौँ भन्ने कन्फ्युजन हुनसक्छ सुरु सुरुमा चाहिँ, पछि त बानी हुन्छ. अनि मैले यसलाई क्लिक गरेँ, ल मैले क्लिक गरेपछि यो फन्ट छ होइन, अब यो माथिल्लो बेग्लै छ, फेरि त्यसमा क्लिक गरेँ, कुन फन्ट हो यसरी देखाउँछ. हामीले जे गर्यौँ त्यो चाहिँ सेप भएर बसिरहेको हुन्छ त्यहाँ है. अब मैले यसलाई के सिक्यौँ, हामीले बोल्ड सिक्यौँ, बीमा थिच्ने, इटाली सिक्यौँ. अब यसलाई अन्डरलाइन गर्नु पर्यो भने क्यू हो, हटाउनु पर्यो भने त्यहीँ. अब अन्डरलाइन दुईवटा अन्डरलाइन गर्नु पर्यो मलाई, यहाँ युको यहाँ मोर छ क्या, क्लिक गर्ने
कस्तो कस्तो अन्डरलाइन गर्ने, यस्तो सानो दुईवटा, यस्तो एउटा मोटो, अनि ड्यास ड्यास भएको, ड्यास ड्यास ठुलोमा ड्यास ड्यासको स्टाइल छ, यस्तो राख्ने हो कि होइन, मोर अन्डरलाइन, अब अन्डरलाइन राखेर कलर गर्ने हो कि, जस्तै मैले यस्तो अन्डरलाइन राखेँ, अब यसलाई म कलर गर्न चाहन्छु, कस्तो कलर गर्ने हो, ल यति सिक्यो। अब हामीले यसलाई काट्नु पर्यो भने यहाँ गएर काट्यौँ हो, हटाउनु पर्यो भने त्यहीँ गएर हटायो ल। अब हामीले यो फन्ट चेन्ज गर्ने, टेक्स्ट साइज चेन्ज गर्ने, बोल्ड गर्ने, इटालिक गर्ने, अन्डरलाइन गर्ने गर्ने है। अब यतिलाई सेलेक्ट गरिरहेको छु मैले, यसलाई मैले किबोर्डबाट, किबोर्ड सर्टकट भनिन्छ यसलाई, म यसको बारेमा पनि धेरै भिडियोहरू बनाइदिन्छु। यसलाई कन्ट्रोल बी गर्यो भने बोल्ड होइन, कन्ट्रोल थिचिरहने एउटा औँलाले, अर्को औँलाले बी थिच्ने, बोल्ड फेरि थिच्यो भने हट्छ हो, बोल्ड गरेँ। कन्ट्रोल आई गर्यो भने इटालिक हो, कन्ट्रोल यू गर्यो भने अन्डरलाइन हो, यति कुरा याद भयो। कन्ट्रोल सिफ्ट ग्रेटर देन गर्यो भने के भयो, ठुलो भयो टेक्स्ट, फेरि सानो भयो है। अब स्केच थ्रो आउट भन्ने चाहिँ यो क्रस गर्ने, यो बुझिहाल्नुभयो। अनि अर्को कुरा, जस्तै मैले कुनै पनि पत्रिका पढ्दाखेरि अगाडिको अक्षर ठुलो हुन्छ है, त्यसलाई सेलेक्ट गरेर यहाँ मैले ए भन्ने छ, सानो हुँदै गयो ठुलो हुँदै गयो, बुझ्यो ल। अब मैले यहाँ थिचेर स्पेस थिचेँ भने थोरै पछाडि सर्छ स्पेस है, स्पेस बार भनेको यो ल्यापटपमा अल्टमा छेउमा छ होइन, कन्ट्रोल अल्टको छेउमा हुन्छ नि लामो तल सबैभन्दा, त्यसलाई स्पेस बार भन्छ, त्यो क्लिक गर्यो भने पछाडि सर्दै जान्छ है है। अब धेरै एकैचोटि सार्नु पर्यो भने ट्याब थिच्ने, टिएबी ट्याब भन्ने छ, क्याप्स लकको मास्तिर पहिला थिच्ने। अब अगाडि ल्याउन अघि मैले के सिकाएको छु, यहाँ ब्याक स्पेस भन्ने छ, इन्टरको मास्तिर ब्याक स्पेस, एकचोटि दुईचोटि तिनचोटि चारचोटि, इन्टर भनेको तलतिर झार्ने, फेरि ब्याक स्पेस भनेको माथि ल्याउने हो, अझै अगाडि ल्याउँ, अझै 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 हो। अब मैले यो माइक्रोसफ्ट वर्ड 2090लाई सेलेक्ट गरेँ र यसलाई बिचमा राख्नु पर्यो भने धेरै अप्सन छ, तर अहिले हामीले सिकेकोमा चाहिँ ट्याब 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 हो, बिचमा बस्यो बस्यो। भनेपछि अहिले हामीले फन्टभित्रको यति सिक्यौँ। अब अर्को कुरामा सिकाउन जाँदैछु तपाईँहरूलाई, त्यो चाहिँ के हो भन्दाखेरि, जस्तै मैले, हामीले केमिस्ट्रीमा पढेको छौँ, रसायन विज्ञानमा H2O भनेर, H2O होइन ल, H2O ल कि H2O त यस्तो हुँदैन त, टू त तलतिर झर्नुपर्छ होइन, मैले अन्डरलाइन हटाउँछु, कन्ट्रोल यु गरेर हटाएँ, यो टूलाई सेलेक्ट गर्नु, सफिक्स सिस्टम भन्ने हुन्छ होइन, यहाँ सब स्क्रिप्ट भन्ने छ, यसलाई मैले क्लिक गरेँ भने H2O भयो, सब स्क्रिप्टको काम यो हो, कन्ट्रोल प्लस इक्वल टु गर भने यसको के हुन्छ, सर्टकट के हुन्छ, सब स्क्रिप्ट। अब मैले फेरि म्याथमा पढेको छ, एक्स स्क्वायर भनेर है, त्यो स्क्वायरलाई माथि लग्नु पऱ्यो, त्यो टूलाई छ नि, यहाँ छ सुपर स्क्रिप्ट, कन्ट्रोल सिफ्ट प्लस यसको के हो त, सर्टकट की हो ल। अब हामीले सुपर स्क्रिप्ट र सब स्क्रिप्ट पनि सिक्यौँ। म यतिलाई सेलेक्ट गरेँ, लेफ्ट क्लिक गरेर ड्र्याग गरेर सेलेक्ट गरेँ, ब्याक स्पेस थिचेँ अथवा डिलिट थिचेँ, एउटै हो, डिलिट हुन्छ हो ल। अब मैले यतिलाई रातो कलर बनाउनु पर्यो है, भने मैले सेलेक्ट गर्छु, यहाँ गएर कलर चुज गर्छु, यहाँ फन्ट कलर कुन सेलेक्ट गर्ने, जस्तै मैले रातो बनाउनु पर्यो, मैले रातो बनाएँ हो। अब यहाँ धेरै कलरहरू छ, यहाँ ग्रेडियन्ट भनेको, ग्रेडियन्ट भनेको
मिक्सचर अफ टू अर मोर कलर, है दुई वा सोभन्दा बढी रङहरूको मिश्रणलाई ग्रेडियन्ट भनिन्छ। ग्रेडियन्टको टाइपहरू छ है, र सोलिड कलर राख्ने भने यहाँबाट तपाईँले राख्न सक्नुहुन्छ। ल अब यसलाई मैले पुरै हाइलाइट गर्नु पऱ्यो। हामी किताबहरू पढ्दाखेरि नोटहरू पढ्दाखेरि हाइलाइट गर्छौँ नि, त्यस्तै हाइलाइट गर्नु पऱ्यो यहाँ। हेर्नु त नो कलर गराउने हुँदैन, हाइलाइट गर्ने हो। यो हाम्रो होम ट्याबभित्रको फन्टमा हुन्छ है। ल अब मैले हाइलाइटलाई हटाउनु पऱ्यो, त्यहीँ जाने नो कलर गर्ने है। ल अब अर्को कुरा सिक्यौँ, डिलिट गर्न हामीले सिक्यौँ, यतिलाई सेलेक्ट गरेर लेफ्ट क्लिक गरेर सेलेक्ट गर्ने अथवा ट्रिपल क्लिक गरेर प्याराग्राफ सेलेक्ट गर्ने, डिलिट थिच्ने है। जस्तै मैले यो सेन्टेन्स छ नि, यु क्लिक डिजाइन एन्ड चुज अ न्यू थेम, यो भन्ने छ। मैले यो टीलाई पनि सानो बनाइदिएँ होइन, यु पनि सानो छ। अब हामीले यतिर एउटा सेन्टेन्स बनाऊँ, यहाँ क्लिक गरेर इन्टर गरेँ, तलतिर झऱ्यो। ल अब यतिलाई सेलेक्ट गरेँ मैले, र यहाँ चेन्ज केस भन्ने छ, यहाँ क्लिक गरेर सेन्टेन्स केस गरेँ भने सेन्टेन्समा अगाडिको अक्षर ठुलो हुन्छ, वाई ठुलो भयो। त्यस पछाडि लोवर केस गरेँ भने सबै स्मल भयो, त्यस पछाडि अप्पर केस गरेँ भने सबै ठुलो भयो, अनि क्यापिटलाइज इच वर्ड गऱ्यो भने प्रत्येक शब्दको अगाडिको अक्षर ठुलो भयो, त्यस पछाडि टोगल केस गऱ्यो भने अगाडिको अक्षर सानो र अरू अक्षर ठुलो प्रत्येक शब्दको होइन। यस पछाडि यसलाई मैले सेन्टेन्स केसमै राखेँ, किनभने जेनरली हामी सेन्टेन्स केसमा गर्छौँ। अब यही कुराहरू मैले यहीँ सेलेक्ट गरेर यहीँ पनि हुन्छ, फन्ट चेन्ज गर्ने कन्ट्रोल सिफ्ट एफ यसको सर्टकट, त्यस पछाडि साइज चेन्ज गर्ने फन्ट साइज कन्ट्रोल सिफ्ट पी पनि रहेछ होइन, त्यस पछाडि लेस देन ग्रेटर देन घटाउने बढाउने पनि छ, ठुलो बनाउँदै नाने कन्ट्रोल सिफ्ट लेस ग्रेटर देन लेस देन मैले भनेको थिएँ होइन, यहाँ के भनेको छ फर्मेट प्रिन्टर भनेको छ। ल स्टाइल भनेको छ, यहाँ स्टाइल हामीले सेलेक्ट गरेको फन्टलाई कस्तो कस्तो स्टाइलमा राख्ने है, विभिन्न स्टाइलहरू छ होइन। जस्तै हेडिङहरूको स्टाइलमा राख्ने कि, जस्तै हामीले थेसिसहरू प्रपोजलहरू बनाउँदा चाहिँ सबै टपिकहरू बनाइसक्छौँ होइन, अनि त्यसरी हेडिङ राख्छौँ क्या, मुख्यलाई एक हेडिङ, अनि 1.1लाई हेडिङ 2, अनि 1.1.1लाई हेडिङ 3, हो यसरी चाहिँ हामीले चेन्ज गर्दै हेडिङ भनेर बनायौँ होइन। अनि त्यस पछाडि यसलाई नम्बर राख्ने भने यहाँ चाहिँ नराख्ने 1, 2 राख्ने, यो रोमनको राख्ने, एबिसिडी राख्ने, एबिसिडी यस्तो ब्राकेट सहितको विदाउट ब्राकेटको, अनि यस्तो भन् राख्ने होइन, टिक टिक भएको 1, 2 राख्ने हो कि सानोमा रोमन ठुलोमा, यसरी क्लिक क्लिक चे के अरे राख्नलाई मिल्छ। अब यहाँ होइन म नम्बर राख्दिनँ भन्नुहुन्छ भने बुलेट भन्ने हुन्छ, यहाँ बुलेट पनि राख्न मिल्छ है अगाडि। जस्तै म 3-4वटा पोइन्ट बनाउँछु, ल मैले यसलाई क्लिक गरेँ है, यसलाई पनि क्लिक गरेँ। ल अब मैले यतिलाई सेलेक्ट गरेँ हो, यतिलाई सेलेक्ट गरेँ, यहाँ के गरेँ नम्बर राखेँ हो, बुलेट राखेँ। ल यस्तो कोहीलाई यस्तो मनपर्छ, कोहीलाई यस्तो मनपर्छ, आफ्नो हेरी हेरी होइन। यहाँ कलर कस्तो राख्ने यो पनि हामीले सिक्यौँ होइन, हाइलाइट राख्ने हो कि होइन, अन्डरलाइन गर्ने, इटालिक बोल्ड सबै चिज हामीले के त गर्न सक्यो। आज हामीले माइक्रोसफ्ट अफिस 2019 होम ट्याब अन्तर्गतको फन्ट रिबन बारको फन्ट भन्ने भागलाई पढ्यौँ। अब यो बेसिक हो, यो फन्टको अझ डिपली पनि हामी सिक्छौँ, त्यो हामी एडभान्स कोर्समा सिक्छौँ, त्यसको पनि भिडियो छ माइक्रोसफ्ट अफिस एडभान्स भन्ने प्लेलिस्टमा गएर हेर्नुहोला। र यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नुहोला, र हाम्रो नेपाल अनलाइन स्कुललाई
सब्सक्राइब गरेर र यो ज्ञानवर्धक भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद, हामी अर्को भिडियोमा भेट्छौँ।